त गुलियो केही समयको लागि छिटो रिजल्ट लिनु छ भने गुलियो खाँदा मुख गुलियो हुन्छ तर त्यसले पछि केही समय पछाडि मुख तितो बनाउँछ भने जस्तै होइन हजुरले महिलाको लागि अहिलेसम्म के के कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ आजको मेरो भ्रमण चाहिँ यहाँनिर सिरान्चोक गाउँपालिकामा छ म चाहिँ यहाँसम्म आइपुगेको छु यहाँनिर एकछिन उपाध्यक्षज्यूसँग भलाकुसारी गर्ने विचार छ त्यही भएर म उपाध्यक्षज्यूको

तिन चारिया त कसरी बुझ्नु गाउँपालिकामा व्यस्त छु उपाध्यक्षको हैसियतले आफूले लिन खोजेको जिम्मेवारी चाहिँ जनताले प्राप्त गरिदिनु भएको छ दिएको जिम्मेवारी अनुसार म काम गरिरहेको अवस्था छ हजुरको अलिकति सानो परिचयबाट सुरु गरौँ होला किनभने म त हजुरलाई राम्रोसँगले चिन्छु मेरो भ्युवर्सहरूले चिन्नुहुन्न त्यसैले हजुरको सानो परिचय हस् नमस्कार म रिता देवकोटा सिराचो गाउँपालिकाको उपाध्यक्ष घर चाहिँ यस सिराञ्चोक गाउँपालिकामा वडा छ जसमध्ये जौबारी टोल फिलाम टार भनिन्छ र त्यसको साथसाथै यो गाउँपालिका महासङ्घ केन्द्रीय महासङ्घको केन्द्रीय सदस्य पनि छु हस् हजुर हस् थ्याङ्क यू अनि उपाध्यक्षज्यू हजुरको पहिला यो उपाध्यक्ष पदमा आउनु भन्दा अगाडि चाहिँ हजुर के गर्दै हुनुहुन्थ्यो कसरी यसरी राजनीतितिर ती, आउन हजुरलाई चाहिँ प्रेरणा मिल्यो कसरी अवसर जुट्यो हस् धन्यवाद जुन क्वेसनको लागि पहिला मैले वास्तवमा भन्दा पर्दा अब बिहा भइसक्यो बिहा भइसके पछाडि केही समय चाहिँ घर गृमा नै रहेर बसेँ बसिसके पछाडि अब बच्चा बच्ची जन्मिने क्रम नि जारी रह्यो त्यस पछाडि फेरि मैले केही समुदायमा केही सामाजिक काम गर्न पर्छ भन्ने चाहिँ आफ्नो सानै बच्चापनदेखि नै सामाजिक क्षेत्रमा चाहिँ आफ्नो काम गर्ने चाहिँ एकदम मनोभावना पनि भएको कारणले गर्दा सुरुमा त ठुलो स्टेपमा अगाडि बढ्न गाह्रो नै हुन्छ हामी चुलो चौकुर नछोड्ने महिलाहरूलाई धेरै अगाडि आफूले सोचे जस्तो ठाउँमा पुग्न गाह्रो हुन्छ जस कारणले गर्दा सुरुमा त एउटा जुन गाउँ गाउँमा नै एउटा सहकारी संस्था आ, मा को अध्यक्ष नै भएर मैले आफूले काम गर्ने संस्थापक अध्यक्ष रहेर काम गरिसके पछाडि सहकारी संस्था केही समय मेरो जिम्मेवारीमा साथीहरूले अध्यक्ष भएर काम गर भन्नुभयो त्यसमा चाहिँ सहकारी संस्थाको अध्यक्ष पाँच सात वर्ष रहेर काम गरिसके पछाडि फेरि त्यसको साथसाथै अब अन्यत्र राजनीतिमा पनि लाग्नुपर्छ भन्ने पनि आफ्नो विचारधारा थियो र रा राजनीतिलाई मात्रै टाइम नदिकन फेरि आफ्नो जीविका उपार्जन पनि चलाउनै पर्ने घर परिवार पनि हेर्नै पर्ने जस कारणले गर्दा फेरि एउटा एनजिओमा पनि म काम गर्नतिर लागेँ त्यो बेलाको समयमा सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला कार्य समितिको कोषाध्यक्ष पनि थिएँ र साथसाथै सहजकर्तामा पनि काम गर्ने इन्ट्रेस्ट राखेर मैले आफ्नो स्किल बढाउनको लागि चाहिँ सहजकर्ताको रूपमा पनि मैले काम गर्दै आएको अवस्था थियो र पार्टीमा पनि निरन्तरता दिएको अवस्था थियो म क्षेत्रीय कार्य समिति भएँ त्यस पछाडि फेरि अहिले जिल्ला कार्य समितिको नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सदस्य पनि छु जिल्ला महिला सङ्घको उपसभापति पनि छु र दिएको पार्टीले दिएको जिम्मेवारीलाई पनि आफ्नो जवाफदेहीता भोलि जवाफदेहिताको आधारमा काम गर्न पर्छ भन्ने जुन एक किसिमको पाएको जिम्मेवारीलाई वहन गर्नको लागि अगाडि बढ्दैछु जिन दिनचार्य त्यही किसिमले रहेको अवस्था छ अहिले हजुर अनि हजुरलाई के फरक लागिरहेछ त पहिला हजुर काम गर्नुभयो एज अ कर्मचारी र अहिले जनताको काम गरिराख्नु भएको छ हजुरले के फरक पाउनु भएको छ त यो दुइटा कामहरू अब वास्तवमा भन्नुपर्दा फरक त धेरै नै लाग्छ मलाई होइन एक किसिमले गर्दाखेरिको अवस्थामा यो अवसर पनि हो मेरो लागि र एउटा चुनौती पनि हो किनकि एउटा मैला भएकै कारणले गर्दाखेरिको अवस्थामा यो ठाउँसम्म जुन यो स्थान प्राप्त गर्नु चाहिँ आनन्द पनि आफूलाई लाग्छ आनन्द महसुस पनि हुन्छ तर आनन्द महसुस गर्दै रहँदाखेरि त्यसको चाहिँ विभिन्न चुनौतीका बावजुद पनि यो अवस्थामा आइपुग्दाखेरिको अवस्थामा विभिन्न समस्याले नै घेरा हालेको हुन्छ तर समस्यालाई बिस्तारै चिर्दै जानुपर्छ सहजीकरण गर्नुपर्छ मैले चाहिँ एउटा लक्ष्य पर्छ मान्छेले एउटा लक्ष्य भने चाहिँ भने प्रगति गर्न पनि सक्दैन भनेर आफ्नो एउटा जुन लक्ष्य थियो त्यो लक्ष्य चाहिँ मैले प्राप्ति गरेको छु जसको लागि अहिलेसम्म हिजो एउटा एनजिओमा काम गर्दा झोला बोकेर हिँड्ने अवस्था थियो तर जनताको मन त्यति बेला पनि चिसियाको भए भएदेखि पक्का पनि यो स्थान प्राप्त गर्न सक्थिनँ भन्ने म आफूलाई लाग्छ अनि उपाध्यक्षज्यू हजुरलाई एउटा प्रश्न गर्न मन लाग्यो त्यो के भने जस्तै अब हजुर एउटा उपाध्यक्ष जस्तो पदमा बसिरहनु भएको छ हजुरले उपाध्यक्ष जस्तो पद सम्हालेर बस्नु हुँदाखेरि आफू मैला भएको कारणले नै गर्दाखेरि केही समस्याहरू आएको अथवा केही अवसरहरू गुमाएको त्यस्तो केही घटनाहरू घटेको केही सम्झिनुहुन्छ हजुर अब क्वेसन सर हेर्दा सजिलो छ अप्ठ्यारो छ चा भने जस्तो क्वेसन गर्नुभयो म्यामले अब त्यसको लागि वास्तवमा भन्न पर्दा अब यो हाम्रो आफ्नो पेरिफेरिको अवस्थाभन्दा पनि नेपालको सिचुएसन नै ने यस्तै छ यो पितृ सतात्मक सोच बोकेको ठाउँमा अलिकति अप्ठ्यारो नै छ महिलाले काम गर्छु भन्दै जाँदाखेरिको अवस्थामा चा। आफ्नो कार्यबोझ त आम्ठमा छँदैछ कार्यबोझलाई पनि त्यसलाई व्यवस्थित गराएर अघि बढ्दै जानलाई र आफ्नो जिम्मेवारी पुरा गर्नको लागि त एक किसिमको चुनौती त ता, छँदैछ चा। तापनि जनताले फेरि तिमी काम गर है यो पोस्टमा बस्नलाई पोस्ट तिमीलाई योग्य छ भनेर जनताले जुन निर्वाचित गराइसके पछाडि काम गर्ने क्रममा चाहिँ म अप्ठ्यारा परि परिस्थितिलाई पनि कसरी हुन्छ त्यसलाई न्यूनीकरण गराएर अघि बढिरहेको अवस्था छ जस्तै अब महिला हुनुभएको कारणले गर्दाखेरि त्यस्तो केही विवादमा पर्नु भएको अथवा विभेद गरिएको केही घटनाहरू सम्झिनुहुन्छ हजुर हुन्छ ठ्याक्कै uh, घटना भन्ने कि के भन्ने समग्रमा अब अहिले हाम्रो परिस्थिति हेर्दै जाँदाखेरि सिङ्गो mm -hmm. देशको अवस्था अथवा आफ्नो गाउँपालिकाको अवस्था आफ्नो घरको अवस्था सबैतिर हेर्दा महिलाहरूले भोग्नु परेको भनेको अवस्था आफ्नो नाममा सोचाइ त हुन्छ नि जस्तै भए पनि महिला जति सक्षम भए पनि जति सबल भए पनि जति शिक्षित भए पनि उसको स्किल जति बढे तापनि जति भए पनि उसले काम गर्न सक्दैन भन्ने एक किसिमको एक थरीको त त्यो सोच पोकिराखेको हुन्छ तर त्यो सोचलाई चाहिँ त्यत्तिकै व्यर्थको सोच त्यो कुनै पनि तुकहीनको कुरा गरेर चाहिँ त्यसले चाहिँ सार्थकता ल्याउँदैन त्यसको लागि चाहिँ मैले बहस गरेर वास्तविक इस्युमा के को के कारणले चाहिँ तपाईँले सक्दैन भन्नुभयो के कारणले गर्दैन भन्नुभयो ममा के कमी छ त्यस्तो केही छ भने मेरो मलाई नै सल्लाह सुझाव दिनुहोस् होइन भने म मा किन गर्न सक्दिनँ भन्ने कुराले मैले चाहिँ आफ्नो टेबलमा आएका कुराहरूलाई आफ्नोमा मजासित बस गरेर अघि जानको लागि चाहिँ म कुनै पनि ठाउँमा सक्दिनँ भन्ने चाहिँ म आफूलाई लाग्दैन त्यसको लागि चाहिँ म एकदम आत्मबल बढाएर निष्पक्ष र निस्वार्थ रूपले काम गरेको छु भन्ने म एकदमै एक एक आनन्द लाग्छ भनेपछि हजुरले जस अहिलेसम्म त्यस्तो विभेदपूर्ण घटनाहरू चाहिँ भोग्नु परेको छैन धन्यवाद त्यसको त्यसको लागि चाहिँ वास्तवमा त्यस्तो विधि तिमी मैला नै हो गर्न सक्दैनौ उसले भनेको कुरा चाहिँ हामी विश्वास गर्दैनौ भनेर अलिकति नसुन्ने अलिकति अटेरी गरेको जस्तो अवस्था चाहिँ मैले अहिलेसम्म भोग्न परेको अवस्था छैन किनकि त्यसमा चाहिँ मैले कुरा सबैको सुन्ने र निर्णय चाहिँ आफूले गर्नपर्छ भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु र धेरै कुरा सुन्ने निर्णय गर्दाखेरि जे काम गर्न सकिन्छ त्यो कुरा बोल्ने गर्न नसकेको कुरा चाहिँ बरु गर्न सके राम्रो काम गरौँ नसके जस्ताको तस्तै भएर बसौँ भन्ने विचारमा रह हुनाले त्यस्तो विधि उहाँहरूसित चाहिँ आएको कुरालाई मैले डिल गरेर अगाडि बढ्न चाहिँ म सक्छु हजुरको अब आफ्नो पर्सनल uh, टवरबाट तर काम त हजुरले गाउँपालिकाबाटै गर्नुपर्छ होइन त्यो हजुरले महिलाको लागि अहिलेसम्म के के कार्यक्रमहरू सञ्चालन गर्नुभयो त गाउँपालिकाको माध्यमबाट अब यस्तो छ महिलाहरूको लागि म आफूले नै अब जसको सवाल त्यसको नेतृत्व भने जस्तै र पहिला पनि मैले फेरि एनजिओमा काम गर्दै रहँदा समूहगत रूपमा पनि ग्रासरुटबाट नै म आएको हुनाले महिलाहरूको समस्या के हुन्छ आवश्यकता के हुन्छ महिला कसरी समाजमा पछाडि पारेको हुन्छ कारण के हो त भन्ने कुरा चाहिँ वास्तविक बुझेको कारणले गर्दा मलाई लाग्छ मुख्य कुरो हाम्रो जीविकोपार्जन अघि बढाउनको लागि पाँचवटा आयामतिर हामीले ध्यान दिनुपर्ने हुन्छ जुन आयामको भनेको पहिलो आयाम भनेको आर्थिक उपार्जन नै हो आर्थिक पाटोमा नै ध्यान दिनुपर्ने कारणले गर्दाखेरि कतिपय आर्थिक अवस्था कमजोर हुँदै जाँदा आफूले गर्छु भनेको कुरा खान्छु भनेको कुरा अनि यो लिन्छु भनेको कुरा आफूले जबसम्म आफैले निर्णय गर्न सक्दैन तबसम्म ऊ पछाडि नै हुन्छ त्यस कारणले गर्दा महिलाहरूको लागि आर्थिक उपार्जन बढाउनको लागि हामीसित हुन त सीमित साधन स्रोत हुन्छ इच्छा आकाङ्क्षा बढी हुन्छ समुदायको तैपनि हाम्रो आफ्नो गाउँपालिकामा भएको साधन स्रोतलाई म्यानेज गरेर काम गर्दै जाँदा कुन समुदायमा कुन वर्गको महिलालाई कुन कार्यक्रम दिँदाखेरि उहाँहरूको चाहिँ हिजोको अवस्थाभन्दा भोलिको अवस्थामा जीवन स्तर उकासिन्छ भन्नको लागि चाहिँ हामीले धेरै यसो सिपमूलक कार्यक्रमहरू नै मैले सञ्चालन गर्नको लागि जुन विषयको शाखालाई पनि मैले त्यही अनुसारको सल्लाह सुझाव दिन्छु र हामीले जुन योजना छनौट गर्ने क्रममा पनि विशेष विशेषको अवस्थामा त वार्तामा त विभिन्न धाराहरू बन्छ विभिन्न त्यस्तै किसिमको योजनाहरू सम्पन्न हुन्छ तर त्यो बन्दै जाँदा विपन्न महिलालाई चाहिँ के त पछाडि पारेका महिलालाई त के त उहाँहरूको लागि स्पेसली कार्यक्रम के त भन्ने कुरालाई चाहिँ उहाँहरूलाई नै एउटा समूह बनाएर जुन टोलमा नै गएर उहाँहरूको सल्लाह सुझाव लिएर के कार्यक्रम चाहियो तपाईँहरूका लागि के गरिदिँदा तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भनेर धेरै धेरैजसो चाहिँ आय आर्जनकै कार्यक्रमहरूलाई चाहिँ मैले ध्यान दिएको अवस्था छ त्यसको साथसाथै नेतृत्व विकास पनि एउटा पाटो हो जस कारणले गर्दा नेतृत्व विकासलाई पनि ध्यान दिएर मैले विभिन्न क्षमता विकासको लागि कार्यक्रम राख्ने गरेको छु म चाहिँ एउटा क्वेसन गर्न चाहे हजुरलाई हजुरले अरू राजनैतिक नेताहरूलाई चाहिँ सल्लाह सुझावहरू दिँदाखेरि चाहिँ हजुरले के भनेर सल्लाह सुझाव दिनुहुन्छ मलाई अब सल्लाह सुझाव भनेको त आफूसित भएको कुरा नै दिने हो होइन आफूले भोगेका र यो गर्दा ठिक हुन्छ भन्ने कुरा नै दिने हो जसमा लाग्छ मलाई चाहिँ सल्लाह सुझाव दिने कुरामा चाहिँ जुन आफूले निष्पक्ष र निस्वार्थ रूपले काम गर्नुपर्छ भन्ने चाहिँ मलाई एक किसिमको भावना चाहिँ पहिला बचापनदेखि नै मलाई त्यही थियो आज पनि त्यही छ भोलि पनि त्यही त्यही हुन्छ जसरी हामीले निष्पक्ष र निस्वार्थ रूपले काम सेवा दिन सक्छौँ छिडेको लागि कोही मान्छेलाई तितो लाग्ला तर त्यही तितो चाहिँ फेरि भोलि औषधि हुन जान्छ त्यस कारणले गर्दा गुलियो केही समयको लागि छिटो रिजल्ट लिनु छ भने गुलियो खाँदा मुख गुलियो हुन्छ तर त्यसले पछि केही समय पछाडि मुख तितो बनाउँछ भने जस्तै तितो खायो भने पछि फेरि गुलियो प्राप्त हुन्छ मान्छेलाई सत्य कुरा बोल्दा फेरिको अवस्थामा अलिकति पाच्य हुँदैन कोही मान्छेहरू चित्त दुखाउने आम्ठामा छ तर ऊ एक्लै बस्दा फेरिको अवस्थामा एक्लै सोद्धा फेरिको अवस्थामा त उसको आत्माले त सही कुरा गरेको हो भन्ने यसको मतलब चाहिँ हजुरले चाहिँ म जे बोल्छु सही कुरा बोल्छु म डराउँदिनँ भन्न खोज्नु भएको हो त्यस्तो ठ्याक्कै मेरो बोरको बाह्रै टक्का भन्न खोजेको अवस्था त होइन तैपनि मैले अहिलेसम्म आफूले भोगेको र फिडब्याक यसो सर र हेर्दाखेरि अन्यत्र पनि कुरा गर्दाखेरिको अवस्थामा यसले चाहिँ पक्षपात गर्छ है यसले चाहिँ साइड लिन्छ है तेरो र मेरो गर्छ पार्टी हेर्छ भन्ने चा, कुरा चाहिँ म मेरो कानमा पनि गुन्दिन आइपुगेको अवस्था छैन र मेरो एकदम अन्तरात्मादेखि नै मैले फेरि त्यस्तो स्वार्थ लिएर मैले काम चाहिँ अघि बढाएको अवस्था छैन जस कारणले गर्दा म निष्पक्ष र निस्वार्थ रूपले मैले एकदमै दुईवटा दुई, दुई पक्षलाई राखेर दुईवटा आँखाले हेरेर यो तेरो मेरो नभनिकन वास्तविक इसु के हो इस्युलाई चाहिँ पहिचान गरेर गल्तीलाई गल्ती राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो राम्रो कामलाई चाहिँ व्याख्या गर्ने सुधार गर्न पर्ने कामलाई नराम्रो भन्दा पनि सुधार गर्न पर्नेलाई यसरी गर्नुपर्छ है भन्ने सल्लाह सुझाव दिनको लागि चाहिँ मलाई म एक्लै व्यक्ति भए पनि मलाई डर लाग्दैन सत्य कुरा भन्नको लागि लिडर निष्पक्ष हुनुहुन्छ त्यसमा चाहिँ मलाई डर भन्ने कुरो चाहिँ मेरो कोही छैन मेरो पछाडि मैले यो गर्दै जाँदा कोही साथी रिसाउँछन् कि कोही रिसाउँछ कि साथी हुँदैन कि भन्ने चाहिँ मलाई लाग्दैन हजुर हजुर भनेपछि त्यही भएर चाहिँ हजुरलाई हाम्रो यो जनताहरूले चाहिँ दो दोस्रोचोटि चाहिँ उपाध्यक्ष चुनेको सायद त्यो पनि होला त्यो पनि होला स्थानीय तहमा हेर्दै जाँदाखेरिको अवस्थामा आफ्नै स्थानीय तहमा दोस्रोचोटि निर्वाचित हुनु भनेको त जनताले त धेरै माया गरेको हो नि त त्यो मायालाई चाहिँ मैले फेरि घमण्ड नलिकन म दोस्रोचोटि चुनाव जितेको नभनिकन उहाँहरूले चाहिँ किन जिताउनु भयो त मलाई फेरि त्यही पदमा चाहिँ गाउँकै मान्छेलाई दोहोऱ्याएर मत कसरी हाल्नुभयो त भन्ने कुरा वास्तविक पहिचान गरेर त्यही पक्षपात नगरिकन हिजो काम गरेको थिएँ त्यसकै आधारमा फेरि चुनाव टिकट पनि पाएँ चुनाव पनि जितेँ र भोलि फेरि त्यसलाई निरन्तरता दिनको लागि मैले त्यही ढङ्गमा निडर र निष्पक्षता तरिकाले अघि बढ्न चाहिँ मलाई अप्ठ्यारो छैन हजुर हस् उपाध्यक्षजी हजुरको यो अमूल्य समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद हस् म्यामलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु आ, जुन मलाई आफूलाई भोगेको यो अवस्थासम्म आउँदै रहँदाखेरिको अवस्थामा कसरी आउनुभयो अप्ठ्यारो के छ सप्ठ्यारो के छ कसरी जानुहुन्छ भन्ने जुन आफ्नो विचारको बारेमा केही सल्लाह सुझाव लिने जुन सङ्कलन गर्ने एउटा अवसर प्राप्त गर्नुभयो त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद नमस्कार